नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट ल्याएको छ। बजेट भाषण सुन्दा कहिल्यै नराम्रो लाग्दैन। मिठा शब्द र आश्वासनको मिठास र सुगन्ध हुन्छ त्यहाँ। बजेटको आकार पनि सम्भावित खर्च क्षमता भन्दा बढी नै हुन्छ। यसपटक पनि सरकारले आफ्नो क्षमता भन्दा ठूलो आकारको बजेट ल्याएको छ। बजेटका कतिपय प्रावधानहरू आगामी प्रदेश र संघीय निर्वाचन लक्षित पनि छन्। कुनै बेला सामाजिक सुरक्षामा बजेट विनियोजन गर्दा कनिका छरेको भन्ने कांग्रेस नेतृत्वको सरकारले ज्येष्ठ नागरिकको भत्ता पाउने उमेर हद 70 बाट 68 मा झारेको छ। विगतमा जे भने पनि यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। तर निर्वाचनको वर्षमा केही पपुलर कार्यक्रम ल्याउने सरकारको नियत सहजै बुझ्न सकिन्छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन सर्वाधिक अपेक्षित बुँदा हो। सरकारले इन्धनमा चर्को कर असुलेर नागरिकको ढाड सेक्ने काम गरिरहेको थियो। सर्वत्र मागपछि सरकार कर घटाउन बाध्य भयो। मूलभूत रूपमा कोरोनाले थला परेको पेशा व्यवसायलाई माथि उकास्न भने बजेटले स्पष्ट कार्यक्रम ल्याउन सकेको देखिएन। केही क्षेत्रमा सानोतिनो सहुलियतको कुरा गरे पनि त्यो अपर्याप्त मात्र होइन, न्यून छ। सरकारले ठूला साना सबै खालका उद्योग कल कारखानाको विकासका लागि सार्थक पहल कदमी गर्न सक्नुपर्ने थियो। बजेटकै नीतिभित्र रहेर अबका दिनमा पनि सरकारले महँगी नियन्त्रणमा पनि सार्थक पाइला चाल्नै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सरकारद्वारा आगामी आर्थिक वर्ष 2079-80 को लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक। बजेटको आकार गत वर्षको तुलनामा 1 खर्ब 61 अर्ब फराकिलो। रोजगारी सृजनामा सरकारको चासो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 7 अर्ब 5 करोड निम्न वर्गलाई राहत दिने सरकारको लक्ष्य रहेको दावी। आगामी वर्षको बजेटमा शिक्षा र स्वास्थ्य क्षेत्र प्राथमिकतामा। शिक्षामा 70 अर्ब 5 करोड र स्वास्थ्यमा 69 अर्ब 38 करोड विनियोजन राहतमा जोड दिएको जिकिर। तारा एयरको हराइरहेको जहाज खोज्ने काम आजलाई स्थगित भएको सेनाको टिप्पणी। अँध्यारो र प्रतिकूल मौसमले असहज बनाएको उल्लेख। सोमबार पुनः खोजी जारी रहने। र युक्रेनसँग सीधा वार्ता गर्न रुसलाई फ्रान्स र जर्मनीको दबाव। युद्ध विराम र युक्रेनबाट रुसी सेना फिर्ता गरी शान्ति कायम गर्न सुझाव। हामी निरन्तर न्यूजमा छौं। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। यो बजेट गत वर्षको भन्दा 1 खर्ब 61 अर्ब रुपैयाँले बढी हो। गत वर्ष सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट विनियोजन गरेको थियो। कुल विनियोजन मध्ये चालू खर्चतर्फ 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42% बजेट विनियोजन गरिएको छ। त्यसैगरी पुँजीगत खर्चतर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% विनियोजन गरिएको हो। वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% विनियोजन भएको छ। त्यसैगरी प्रदेश तथा स्थानीय तहका लागि वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% रहेको छ। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोततर्फ राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट 55 अर्ब
46 करोड बेहोर्दा 4 खर्ब 98 अर्ब 26 करोड न्यून हुने देखिन्छ। उक्त न्यून हुने रकम मध्ये वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड जुटाइने र राजस्व परिचालन वैदेशिक अनुदान र ऋण परिचालन गर्दा नपुग हुने 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट बेहोर्ने सरकारको योजना रहेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटप्रति आम चासो बढिरहेको छ। विशेष गरी गरिब तथा विपन्न वर्गका लागि कस्ता कार्यक्रम आउँछ भन्नेमा चासो रहेको छ। गरिब तथा विपन्न परिवारको जीवनस्तर उकास्ने उद्देश्यले सरकारले विभिन्न शीर्षकमा बजेट विनियोजन गरेको छ। यस्ता कार्यक्रमको कार्यान्वयनले नागरिकको जीवन परिवर्तनमा सहयोग हुने भए पनि यसको कार्यान्वयनमा भने आशंका गर्ने प्रशस्त स्थान रहेको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक बजेटमा केही यस्ता कार्यक्रमहरू समेटिएका छन् जसको कार्यान्वयनले गरिब तथा विपन्न परिवारलाई सहयोग पुग्न सक्छ। निम्न वर्गलाई लक्षित गरेर ल्याइएका यस्ता कार्यक्रमले आम नागरिकलाई राहत दिने पक्का छ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका महिलाहरूको हवाई उद्धारका लागि 4 करोड विनियोजन। मृगौला रोगीहरूको निशुल्क मृगौला प्रत्यारोपणका लागि 10 करोड विनियोजन। प्रादेशिक अस्पतालहरूमा डायलासिस सेवा उपलब्ध गराउन डायलासिस मेसिन खरिदका लागि 20 करोड विनियोजन। स्थानीय तह मार्फत प्रत्येक परिवारलाई अनुदानमा विद्युतीय चुलो उपलब्ध गराउन एक परिवार एक विद्युतीय चुल्हो कार्यक्रम सञ्चालन गरिने। 3 वर्षभित्र सबै भूमिहीन दलितलाई आवास उपलब्ध गराइने। मृगौला प्रत्यारोपण तथा मेरुदण्डको पक्षघात भएका बिरामीका लागि मासिक 5,000 उपलब्ध गराइने। आगामी 2 वर्षभित्रमा सबै नागरिकको घरमा बिजुली पुर्याइने। आगामी वर्षदेखि मानव विकास सूचकाङ्कमा पछि परेका 25 जिल्लाका सुत्केरीलाई 5,000 रुपैयाँ सुत्केरी भत्ता दिने। विद्यालयहरूमा दिवा खाजा कार्यक्रमलाई क्रमशः कक्षा 8 सम्म विस्तार गर्ने। पूर्ण दृष्टिविहीन भएकालाई क वर्गको अपाङ्गता परिचय पत्र दिने। औषधिमा सबैको पहुँचको उद्देश्यका लागि 98 प्रकारका औषधिहरू निशुल्क रूपमा उपलब्ध गराइने। 40 वर्षमाथिका नागरिकहरूका लागि वर्षमा एकपटक नसर्ने रोगहरूको निशुल्क परीक्षणको व्यवस्था गरिने बजेटमा उल्लेख गरिएको छ। सरकारले बजेटलाई गरिब तथा विपन्न परिवारलाई लक्षित गरेको जनाएको छ। तर हरेक पटक यही नारा ल्याउने भएकोले हेर्दा जतिसुकै आकर्षक लागे पनि उल्लेखित कार्यक्रमको कार्यान्वयनमा नै प्रश्न अड्किएको हो। सरकारले वास्तवमै आम नागरिकलाई राहत दिन चाहेको हो भने विगतको शैली परिवर्तन गर्दै यी नारालाई व्यावहारिक काम गर्न सक्नुपर्छ। सरकारले राष्ट्रिय सभामा आर्थिक सर्वेक्षण 2078-79 पेश गरेको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले सो आर्थिक सर्वेक्षण पेश गरेका हुन्। यसअघि बैठकले सांसदहरू अनिता देवकोटा, देवेन्द्र दाहाल, गोपी बहादुर सार्की अछामी, मदन कुमारी शाह गरिमा, प्रमिला कुमारी र शेखर कुमार सिंह रहनु भएको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समिति पुनर्गठन गरेको छ। अध्यक्ष गणेश प्रसाद हेमलसेनाले सो कार्यव्यवस्था परामर्श समिति पुनर्गठनका लागि प्रस्ताव गर्नु भएको सांसदहरूको नामावलीमा बैठकले सहमति जनाएको छ। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 13 बमोजिम राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिलाई अध्याय बमोजिम पुनर्गठन गरेको छु। माननीय अनिता देवकोटा, माननीय देवेन्द्र दाहाल, माननीय गोपी बहादुर सार्की अछामी, माननीय मदन कुमारी शाह गरिमा, माननीय प्रमिला कुमारी, माननीय शेखर कुमार सिंह। माननीय सदस्यहरू, प्रस्तावित नामहरूलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक आजै साँझ 6:30 बजेका लागि बोलाइएको थियो। सरकारले काठमाडौँको टुडीखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाएको छ। हरेक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। आज देशभर विभिन्न कार्यक्रम गरेर गणतन्त्र दिवस मनाइएको हो। सरकारले सैनिक मञ्च टुडी खेलमा पुष्पवृष्टि र सुरक्षाकर्मीको कव्वासका साथ गणतन्त्र दिवस मनाएको हो। कार्यक्रममा सर्वत्र शान्तिको कामना गर्दै शान्तिको प्रतीक परेवा उडाइएको थियो भने नेपाली सेनाले सलामी अर्पण गरेको थियो। गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडी खेलमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा लगायत
लगायतका संवैधानिक निकायका पदाधिकारीहरूको सहभागिता थियो। राज्य शक्ति जनतामा रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको दिनका रूपमा हरेक वर्ष आजको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको थियो। हामी निरन्तर न्यूजमा छौं। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्ति सामान्य नभएर यो युगान्तकारी परिवर्तन र ऐतिहासिक घटनाक्रम भएको बताएका छन्। 15औं गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै मुख्यमन्त्री पोखरेलले नेपालमा गणतन्त्र स्थापना नेपालीहरूको महत्त्वपूर्ण त्याग, तपस्या र बलिदानबाट मात्रै सम्भव भएको बताए। उनले गणतन्त्र नेपालको जगमा जारी संविधानमा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति एकबद्धता समेत व्यक्त गरे। समृद्ध प्रदेश एवं राष्ट्र निर्माण गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संकल्प गरेका छौं। कार्यक्रममा गणतन्त्र दिवसको अवसरमा आयोजना भएका खेलकुद प्रतियोगिताका विजेतालाई लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती र मुख्यमन्त्री केसीले पुरस्कार वितरण गर्नुका साथै बाजागाजा सहित झाँकीहरूको पनि प्रदर्शन गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रदेश र सङ्घको निर्वाचनमा जुड्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अध्यक्ष लिङदेनले प्रदेश र सङ्घको निर्वाचन सम्मुख रहेको उल्लेख गर्दै त्यसको तयारीमा जुड्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका हुन्। पार्टी स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले स्थानीय तहको निर्वाचन सकिए पनि थकाइ मार्ने बेला नआएको प्रश्न पारे। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी नयाँ शक्तिको रूपमा उदाएको सन्देश दिन सफल भएको दावी गर्दै अध्यक्ष लिङदेनले अब प्रदेश र सङ्घको निर्वाचनको परिणामलाई आफ्नो पक्षमा पार्न सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिए। स्थानीय तहको निर्वाचनमा गणितको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले उल्लेख्य संख्यामा जित्न नसके पनि नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइरहेको छ। अध्यक्ष लिङदेनले सत्तारूढ र प्रतिपक्षी दल आबद्ध दुई छुट्टा छुट्टै गठबन्धनको सभ्यताको बीचमा पनि पार्टीको तर्फबाट विजय भएकालाई बधाई दिँदै सफल कार्यकालको शुभकामना समेत दिएका थिए। रूपन्देहीका 16 मध्ये 8 स्थानीय तहको मत परिणामबारे यति बेला व्यापक चर्चा छ। कतिपय पालिकामा प्रमुखहरू दोहोरिएका छन् भने कतिपय स्थानमा दोस्रो प्रयासमा मात्रै उम्मेद्वार मतदाताबाट अनुमोदित हुन सकेका छन्। यसअघि 2074 को निर्वाचनमा पराजित भएका उम्मेद्वारहरूले दोस्रो प्रयासमा सफलता पाउनुको कारण यसअघि निर्वाचित जनप्रतिनिधिहरूको कार्यशैली नै कारक रहेको चर्चा चलिरहेको छ। एक रिपोर्ट। रूपन्देहीमा कुल 16 पालिका छन्। तीमध्ये 8 पालिकाको प्रमुख पदमा यसअघि पराजितले बाजी मारेका छन्। 2074 मा बुटवल उपमहानगरपालिकामा प्रमुख पदमा पराजित भएका नेपाली कांग्रेसका खेलराज पाण्डे यसपटक निर्वाचनमा विजयी भए। यसअघि 2398 मतान्तरले पराजित हुने 7531 मतान्तरले विजयी हुन सके। यस्तै दोस्रो प्रयासमा नगर प्रमुख हुन सफल भएका नेता हुन् कांग्रेसका रामकृष्ण खाड। तिलोत्तमा नगरपालिकामा मेयर चुनिएका उनी यसअघि पराजित भएका थिए। गठबन्धनको बलमा विजयी भएका खाडले कठिन जित हात पार्दै प्रमुख बन्न सफल भए। समग्र बुटुलवासीसँग अन्तर्क्रिया र छलफल गरी सबै राजनीतिक दलसँग समन्वय गरेर मैले नयाँ विकासको मोडेल ल्याएर बुटोललाई देशको सबल आर्थिक केन्द्रका रूपमा समृद्ध बुटोल नगरका रूपमा मैले यसलाई विकास गर्नेछु। रूपन्देहीमा रहेका युवाहरूलाई कसरी रोजगार दिन सकिन्छ, कसरी काममा लगाउन सकिन्छ भन्ने कुरा नै मुख्य कुरा हो। यही कुरामा हामी लाग्छौँ र यो रूपन्देही जिल्ला वास्तवमा किसानको जिल्ला र औद्योगिक क्षेत्रको हिसाबले उद्योग व्यवसायहरूको जिल्ला पनि हो। त्यसले गर्दा हामी समग्र रूपमा औद्योगिक व्यवसायलाई हित हुने कामहरूमा, किसानहरूलाई हित हुने कामहरूमा हामी अगाडि बढ्नेछौँ। सैना मैना नगरपालिकाको प्रमुखमा निर्वाचित कांग्रेसका फणेन्द्र प्रसाद शर्माले पनि दोस्रो प्रयासमा जित हात पारेका छन्। अघिल्लो पटक एमालेका चित्रबहादुर कार्कीसँग पराजित भएका शर्माले यसपटक कार्कीलाई नै हराएका
भएका हुन्। यस्तै कोठीमाई गाउँपालिकाको अध्यक्ष पदमा यसअघि स्वतन्त्रको हैसियतमा पराजित बालकृष्ण त्रिपाठी यो पटक लोकसभाबाट निर्वाचित भए। नेकपा एमालेका मन्जित कुमार यादव पनि दोस्रो प्रयासमा बल्ल ओम सतिया गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका छन्। नेपाली कांग्रेसका जिल्ला उपसभापति समेत रहेका सियारी गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरे पनि नेकपा एमालेका अयोध्या थारूलाई पराजित गर्दै अध्यक्ष निर्वाचित भएका छन्। कांग्रेसका बसिउल्लाह मुसलमानलाई पराजित गर्दै गैडहवा गाउँपालिकाको अध्यक्षमा निर्वाचित नेकपा एमालेका सुरेन्द्र पौडेल पनि दोस्रो प्रयासमा बल्ल सफल भएका हुन्। जिल्लाकै समरीमाई गाउँपालिकाका अध्यक्षमा निर्वाचित नेपाली कांग्रेसका विनोद कुमार श्रीवास्तव पनि दोस्रो प्रयासमा सफल भएका छन्। रोजगारी सिर्जना गर्ने कुराहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। जबसम्म मानिसको स्वास्थ्यलाई राम्रो बनाउन सकिँदैन तबसम्म मुलुकलाई विकासमा अगाडि नागरिकलाई विकासमा अगाडि बढाउन जोड्न सकिँदैन। स्वास्थ्यमा हाम्रो कर्मामा गए अनि सूर्यपुरा हेल्थ पोस्टलाई स्तर उन्नति गर्ने 1500 या 2500को बेड अनुसार हामी त्यसलाई स्वास्थ्यमा स्तर उन्नति गर्नेछ। सबभन्दा बढी प्राथमिकता दिएर हामी बाचा दिएर जनतासित आएछौँ। पहिला सुरुवात हामीले अब तपाईको स्वास्थ्यमा बढी फोकस गर्ने र त्यसपछि शिक्षामा, त्यसपछि खानेपानी र सडकमा गर्नेछौँ। दुई पटक उम्मेद्वार भइरहँदा उनीहरूले पालिका विकासका महत्त्वपूर्ण योजना अघि सारेका थिए। यिनै योजना हेरेर यसपटक मतदाताले योजना अनुमोदन गरेका छन्। त्यसैले मतदाता समक्ष गरेका बाचा निर्वाचित जनप्रतिनिधिले आफ्नो कार्यकालमा पूरा गर्नतर्फ लाग्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। 15औं गणतन्त्र दिवसको अवसरमा जिल्ला कारागार ओखलढुङ्गाका कैदीबन्दीहरूको निःशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। विभिन्न मुद्दामा जेल जीवन बिताइरहेका उनीहरूलाई कारागार परिसरमै स्वास्थ्य परीक्षण सेवा दिइएको हो। सामुदायिक अस्पताल सोब्रु संघको समन्वयमा स्थानीय क्लबले सो कार्यक्रम आयोजना गरेको हो। उनीहरूले भित्र बसिरहेको कन्डिसनमा चाहिँ अलिकति गाह्रो महसुस गरिरहेको अनि बाहिरबाट हामीले अलिकति केही सहयोग गरिदिरहेको अवस्थामा चाहिँ उनीहरूलाई पनि केही राहत हुन्छ भन्ने कुरा चाहिँ हामीले मेन उद्देश्य चाहिँ हाम्रो यो रहेको छ। दिवसकै अवसरमा जिल्ला कारागारमा जेल जीवन बिताइरहेका 5 जनाको बाँकी सजाय मिनाह भएको जिल्ला कारागार ओखलढुङ्गाले जनाएको छ। हाल कारागारमा 5 महिलासहित 85 जनाभन्दा बढी कैदीबन्दी रहेका छन्। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सरकारले आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड बजेट विनियोजन गरेको छ। बजेटमा ग्यासको प्रयोगलाई विस्थापन गर्दै बिजुलीको प्रयोगमा जोड दिने लगायतका आकर्षक कार्यक्रम समेटिएको छ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई पनि प्राथमिकतामा राखिएको छ। यस्तै कृषि उत्पादनमा जोड दिइएको छ भने पर्यटन व्यवसायलाई समेत राहत दिने प्रयास गरिएको छ। एक रिपोर्ट। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा आकर्षक कार्यक्रमहरू समेटेको छ। अन्य सरकार जस्तै यो सरकारले पनि कृषि पर्यटन क्षेत्रको विकासलाई नै प्राथमिकतामा राखेको छ भने केही घोषणा मार्फत फरक देखाउने प्रयास गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेटको विशेषताहरू। वृद्ध भत्ता पाउने उमेर घट्यो। सरकारले वृद्ध भत्ता पाउने उमेर 68 वर्षमा झारेको छ। हाल 70 वर्ष उमेर पुगेकाहरूले मात्रै वृद्ध भत्ता पाउँदै आएकोमा अब 68 वर्ष पुगेकाहरूले नै वृद्ध भत्ता पाउनेछन्। वैदेशिक रोजगारबाट फर्केकालाई च्यालेन्ज फन्ड। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई स्वदेशमै उद्यमका लागि प्रोत्साहन गर्न च्यालेन्ज फन्ड सञ्चालन गर्ने र यो फन्ड मार्फत युवाहरूलाई सहुलियत ऋण उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। सिंहदरबारबाटै ग्यास सिलिन्डर विस्थापन। सरकारले बजेट मार्फत एलपी ग्यास छोडौं बिजुली जोडौं कार्यक्रम घोषणा गरेको छ, जस अन्तर्गत आगामी साउनदेखि सिंहदरबार परिसरबाट ग्यास सिलिन्डर विस्थापन सुरु गर्ने जनाएको छ। अनुदानमा विद्युतीय चुल्हो। सरकारले बजेट मार्फत एक परिवार एक विद्युतीय चुल्हो कार्यक्रम घोषणा गर्दै प्रत्येक परिवारलाई अनुदानमा विद्युतीय चुल्हो दिने भएको छ। लोक कल्याणकारी विज्ञापन अनलाइन मिडियालाई पनि।
सरकारले सञ्चार माध्यमबाट प्रदान गर्दै आएको लोक कल्याणकारी विज्ञापन अबदेखि अनलाइन मिडियालाई पनि प्रदान गर्ने व्यवस्था गरेको छ। सरकारले यसअघि छापा र विद्युतीय माध्यम अन्तर्गत रेडियो र टेलिभिजनलाई मात्रै विज्ञापन उपलब्ध गराउँदै आएको थियो। भूमिहीन दलितलाई आवास। सरकारले 3 वर्षभित्र सबै भूमिहीन दलितलाई आवास उपलब्ध गराउने बजेट मार्फत प्रतिबद्धता व्यक्त गरेको छ। आवेदन दिएको 1 महिनाभित्रै परीक्षा लिने। सरकारले बजेट मार्फत सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएको 1 महिनाभित्रै परीक्षा सञ्चालन गर्ने र लाइसेन्स वितरण गर्ने घोषणा गरेको छ। कृषि उत्पादनमा जोड। सरकारले कृषि उत्पादन बढाउनका लागि प्रधानमन्त्रीको संयोजकत्वमा विभागीय मन्त्री समेत रहेको उच्च स्तरीय संयन्त्र निर्माण गर्ने भएको छ। कृषकहरूलाई सहज र सरल रूपमा बिउ, मल, प्रविधि, सिँचाइ सुविधा उपलब्ध गराउने र उत्पादन ढुवानीका लागि कृषि एम्बुलेन्सको स्थापना गर्ने जनाएको छ। निजगढ विमानस्थललाई पनि बजेट। सर्वोच्च अदालतले निर्माण गर्न रोक लगाएको निजगढ विमानस्थललाई समेत बजेटमा समेटेको छ। त्यस्तै गौतम बुद्ध र पोखरा विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने घोषणा गरेको छ भने त्रिभुवन विमानस्थलको चाप व्यवस्थित गर्न र दोस्रो टर्मिनल भवन बनाउन समेत बजेट विनियोजन गरेको छ। पर्यटन व्यवसायलाई राहत। बजेट मार्फत कोरोनाले थल्ला परेको पर्यटन व्यवसायलाई राहत दिने प्रयास गरेको छ। कोभिड-19 महामारीबाट प्रभावित होटल तथा पर्यटन क्षेत्र सम्बद्ध व्यवसायको आर्थिक वर्ष 2079-80 को वार्षिक इजाजत र नवीकरण दस्तुर छुट दिने व्यवस्था मिलाएको छ। यस्तै पर्यटन क्षेत्रको पुनरुत्थानको लागि प्रवाह हुने सहुलियतपूर्ण कर्जालाई निरन्तरता दिएको छ। त्यस्तै आगामी वर्ष 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। विगतमा पनि लोकप्रियताको लागि लोभ लाग्दो बुँदाहरू समेटेका बजेट आएकै हुन्। बजेटलाई कागजमा मात्रै समेटेर हुँदैन, कार्यान्वयन गर्न सक्ने क्षमता पनि राख्नु पर्दछ, अन्यथा विगतकै निरन्तरता मात्रै हुनेछ। सरकारले विगत जस्तै यस वर्ष पनि स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको छ, तर अघिल्लो वर्षको तुलनामा स्वास्थ्य क्षेत्रमा कम बजेट विनियोजन भएको छ। स्वास्थ्य क्षेत्रको बजेट निम्न वर्गको हित लक्षित रहेको देखिन्छ। यस्तै शिक्षामा समेत विगतको कार्यक्रमलाई निरन्तरता दिँदै शिक्षाको पहुँचमा विस्तारका साथै पूर्वाधार निर्माण र गुणस्तर सुधारलाई प्राथमिकतामा राखिएको छ। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि स्वास्थ्य क्षेत्रका लागि 69 अर्ब 38 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2078-79 मा भन्दा करिब 52 अर्ब कम बजेट स्वास्थ्यलाई विनियोजन गरिएको हो। अघिल्लो वर्ष कोरोना महामारीको प्रकोपको नियन्त्रण प्राथमिकतामा परेको थियो भने अहिले अवस्था फेरिएको छ। यी हुन् स्वास्थ्य बजेटमा प्राथमिकतामा परेका विषय। स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि 10 अर्ब रुपैयाँ विनियोजन। ज्येष्ठ नागरिकलाई विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गर्न थप 20 वटा केन्द्रीय र प्रादेशिक अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना। सरकारी स्वास्थ्य संस्थाबाट 98 प्रकारका औषधि निःशुल्क उपलब्ध गराइने। मृगौला प्रत्यारोपण गरेकादेखि मेरुदण्ड पक्षघात बिरामीहरूलाई मासिक 5,000 का दरले उपलब्ध गराउन 1 अर्ब 50 करोड रुपैयाँ रकम विनियोजन। मानव विकास सूचाङ्कमा पछि परेका 25 जिल्लाका विपन्न परिवारका सुत्केरीलाई 5,000 रुपैयाँ पोषण खर्चको व्यवस्था। शिक्षण अस्पताल निर्माण कार्य अगाडि बढाइने। सिकलसेल एमोनिया अनुसन्धान तथा उपचार केन्द्र स्थापना गरिने। रूपन्देहीको सैना मैना, नवलपरासी पूर्वको देवचुली, कैलालीको लम्की, कर्णाली कोरिडोरको राकम र धादिङको बेलखुमा ट्रमा सेन्टर स्थापना गरिने। मृगौला रोगीहरूको निःशुल्क मृगौला प्रत्यारोपणको व्यवस्था मिलाइने। विपन्न मृगौला रोगी नागरिकहरूलाई निःशुल्क मृगौला प्रत्यारोपण गर्न 10 करोड विनियोजन। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको लागि 70 अर्ब 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। शिक्षातर्फ प्रत्येक प्रदेशलाई 5 अर्ब 32 करोड रुपैयाँ अनुदान दिने भएको छ। यी हुन् शिक्षा क्षेत्रमा प्राथमिकतामा परेका विषय। रोजगारीमूलक जीवन उपयोगी शिक्षा प्रदान गर्न विद्यालय शिक्षा सुधार क्षेत्र कार्यक्रम सञ्चालनमा ल्याइने। 14 वटा विद्यालयमा सञ्चालित पढ्दै कमाउँदै कार्यक्रमलाई थप 100 वटा विद्यालयमा विस्तार गरिने। शैक्षिक सुधार कार्यक्रमको योजना अन्तर्गत 1200 सामुदायिक विद्यालयको प्राविधिक पूर्वाधार सहितका विद्यालय भवन निर्माण गरिने। दिवा खाजा कार्यक्रमलाई क्रमशः 8 कक्षासम्म बनाउने लक्ष्यका साथ आगामी आर्थिक वर्षमा कक्षा 6 सम्म विस्तार गर्ने। भर्चुअल माध्यमबाट शिक्षणको व्यवस्था गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न 10 करोड रुपैयाँ विनियोजन।
विद्यार्थीहरूको शैक्षिक नतिजाका आधारमा 5 लाख रुपैयाँसम्म प्रधानाध्यापकले खर्च गर्न पाउने व्यवस्था मिलाउने, प्राविधिक शिक्षालाई क्रमशः प्रदेशमा हस्तान्तरण गरिने, प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमतर्फ 8 अर्ब 30 करोड विनियोजन, नेपालका उच्च शैक्षिक संस्थाहरूमा विदेशी विद्यार्थीको लागि आरक्षणको व्यवस्था गरी भर्ना, भिसा र आवासको सहज व्यवस्था गरिने, डडेलधुरामा मेडिकल कलेजको प्रक्रिया अघि बढाइने, काठमाडौँ बाहेक विभिन्न स्थानमा मेडिकल कलेज स्थापना गर्न सहजीकरण गरिने। सरकारले यो वर्ष शिक्षा र स्वास्थ्य बजेट मार्फत लोकप्रिय कार्यक्रम ल्याउने प्रयास गरेको छ। तर विगतमा पनि यस्ता कार्यक्रम आएको र कार्यान्वयन नभएको सन्दर्भमा भने अनेक प्रश्न अनुत्तरित नै छ। अबको वर्ष यी विषय कार्यान्वयनमा जोड दिन सके मुलुकको हित हुने थियो। सरकारले ल्याएको बजेटबारे प्रदेशहरूमा पनि मिश्रित प्रतिक्रिया आएको छ। सुर्खेत, मोरङ, पर्सा, रूपन्देही, सङ्खुवासभामा व्यवसायी र विज्ञहरूले बजेटप्रति केही आशा देखाएका छन्। बजेट पपुलिस्ट भएको भन्दै कतिपयले कार्यान्वयन चुनौतीपूर्ण रहेको समेत जनाएका छन्। हेरौँ उनीहरूको विचार कस्तो छ त। अलिक ठुलो आकारको बजेट छ, यसको विनियोजन हामी कताबाट गर्ने, त्यसमा अलिकति च्यालेन्जेस छ भने त्यसबाहेक अहिले जुन निजी क्षेत्रले के भनेको थियो कि सम्पूर्ण औद्योगिक क्षेत्रहरूको लागि घोषणा र त्यसको लागि बजेट विनियोजन, त्यो मलाई लाग्छ कि पुरानैलाई कन्टिन्युटी दिएको छ। कच्चा पदार्थ हाम्रो इम्पोर्ट हुन्छ, त्यसमा पक्का पदार्थभन्दा फिनिस्ड गुड्सभन्दा एक तह कम हुनुपर्ने हो भन्सारको दर, त्यो पनि यसमा एड्रेस भएको छ। त्यो पनि राम्रै कुरा हो। र आयकरमा छुट पनि दिएको छ उद्योगहरूलाई। नयाँ उद्योग भयो भने 5 वर्षदेखि 15 वर्षसम्म 5 वर्षदेखि 15 वर्षसम्मको लागि छुटको ग्यारेन्टी गरेको छ। केही हाम्रो औद्योगिक व्यवसायलाई केही राहत पुग्ने र देश समृद्ध हुनको लागि यसले सहयोग पुग्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र देश समृद्ध हुनको लागि अब उद्योग स्थापना हुन अति नै आवश्यक छ। र हामी बुटोल वाणिज्य सङ्घ को पहलमा मणिपुर औद्योगिक क्षेत्रलाई हामीले छिटोभन्दा छिटो यसको स्थापना हुनुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। र अहिले मणिपुर औद्योगिक क्षेत्रको लागि पनि बजेट छुट्याएको हामीले पायौँ। 79-80 को लागि बजेट प्रस्तुत गरेको छ। आज दुवै सदनतर्फ बजेट प्रस्तुत हुँदा समग्र बजेटले नेपालको समग्र विषयलाई छुने प्रयास गरेको छ। रोजगारीको समस्या भएर विदेशिनु पर्ने जुन मुलुक हो, यो मुलुकको निमित्त त्यो राम्रै कुरा हो। तर चाहिँ कहाँ कसरी दिने भन्ने सन्दर्भमा त बजेटले केही पनि भनेको चाहिँ छैन। त्यसका आधारहरू के हुन् त? रोजगारीका आधारहरू के हुन्? अवसर प्रदान कसरी गर्न चाहिँ सकिन्छ? कुन स्किलका मान्छेहरूलाई दिने हो रोजगारी? दक्ष, अर्धदक्ष, अदक्ष कस्तो किसिमको मान्छेहरूलाई दिने हो भन्ने सन्दर्भमा त्यो डिटेलमा चाहिँ छैन। समयमै बजेट आउनु नै सबैभन्दा सकारात्मक हो। यसलाई समयमै आउनुलाई हामी स्वागतयोग्य भन्छौँ। जुन बजेट समयमा आएको छ, कृषि प्रधान देशमा जुन कृषकलाई अथवा कृषिलाई जुन अनुदान र सहयोगका कुरा आएको छ अत्यन्तै सकारात्मक छ। पर्यटन व्यवसायीहरूलाई चाहिँ नवीकरण शुल्कमा छुट मात्रै दिएर पुग्दैन। कोभिड महामारीले चाहिँ एकदमै नराम्रो स्थिति भएको छ। पर्यटकीय क्षेत्रलाई विशेष प्याकेजको जरुरी थियो। खासमा भन्यो भनेदेखि बाँकी धेरै कुराहरू चाहिँ योभन्दा पहिलेकै कुराहरू रिपिट भएको जस्तो देखिन्छ। सरकारले लामो तयारीपछि आगामी वर्षका लागि बजेट घोषणा गरेको छ। करिब 1 वर्ष अघि नै सरकार परिवर्तन भए पनि बजेट बनाउन नपाएको गठबन्धन सरकारले आफूले चाहे जस्तै बजेट सार्वजनिक गरेको छ। मुलुक आर्थिक सङ्कटको सङ्घारमा रहेको अवस्थामा आएको यो बजेटप्रति सत्तापक्ष र प्रतिपक्षी सांसदहरूको कस्तो प्रतिक्रिया छ त? हेरौँ यो रिपोर्ट। सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट प्रस्तुत गरेको छ। सरकारले प्रस्तुत गरेको बजेट 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको रहेको छ, जसमध्ये 7 खर्ब 73 अर्ब 40 करोड चालु खर्च रहेको छ भने 3 खर्ब 80 अर्ब 25 करोड पुँजीगत खर्च रहेको छ। मेरो मूल्याङ्कनमा पास नम्बर त प्राप्त गर्छ, तर यो प्रस्थान बिन्दु बन्नेछ नेपालको आर्थिक रूपान्तरणको भन्ने जुन अपेक्षा थियो त्यो प्रस्थान बिन्दु चाहिँ त्यति बन्न सक्छ जस्तो मलाई लाग्दैन। कृषिमा दिएका प्राथमिकता, त्यहाँ ल्याएका नयाँ योजना प्रशंसनीय छन्। त्यसरी नै विद्युतको चाहिँ बढी प्रसार गरेर हाम्रो व्यापार घाटालाई कम गर्ने, इन्धनलाई जोगाउने जस्ता कुरा,
लगायतका कुरा सकारात्मक छन्। यो बजेटमा कुनै विश्वसनीयता छैन, यो कार्यान्वयन गर्न ल्याएको बजेट पनि होइन। यो बजेटले आर्थिक जुन सङ्कटापन्न अवस्था छ त्यसलाई कुनै सम्बोधन गर्न सकेन र यसले नयाँपन केही पनि दिएन र जो वित्तीय सङ्कटहरू छन् ती सङ्कटलाई सम्बोधन गर्न सकेन र विकास परियोजनाहरूका सम्बन्धमा समेत यसले जुन उचाइका साथ सम्बोधन गर्नुपर्ने थियो त्यो गर्न सकेन र वित्तीय अनुशासन कायम गर्न पनि सकेन। अन्तर्राष्ट्रिय व्यापार असन्तुलनको जुन कुरा छ त्यसलाई 5 वर्षभित्रमा अन्त गर्ने कुरामा यसले जोड दिएको छ। उत्पादन, विकास र रोजगारीलाई यसले प्रोत्साहित गर्ने कुरा गरेको छ र सरकार र निजी क्षेत्र भएर दिगो आर्थिक विकास र गरिबी निवारणका निमित्त मुलुकलाई दिशानिर्देश गर्न खोजेको छ र सामाजिक सुरक्षाको तर्फ पनि 70 वर्षबाट 68 वर्षमा वृद्ध भत्तालाई यसले अगाडि सारेको छ। बजेटको सिद्धान्त र प्राथमिकता त्यसै गरी नीति कार्यक्रम अनुसार नै कृषि क्षेत्रलाई केन्द्रित गरेर आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यस क्षेत्रमा रहेका जनशक्तिलाई प्रोत्साहन गर्ने खालको बजेट आएको छ। यसको मुख्य प्राथमिकता र मुख्य विशेषता यही नै रहेको छ। अन्य विषयहरू पनि प्राथमिकता क्रममा आएका छन्। कोभिड चाहिँ क्रमिक रूपले सहज भन्दै गइरहेको, आर्थिक क्रियाकलाप सहज भन्दै गरिरहेको अवस्थामा समेत आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सकेन भने अहिले चाहिँ 8% आर्थिक वृद्धिको लक्ष्य यसले निश्चित गरेको छ। त्यो पुरा हुन सक्ने कुनै सम्भावना छैन। मुद्रास्फीतिलाई 7% सीमामा राख्ने कुरा गरेको छ, त्यो पनि पुरा हुन सक्ने कुनै सम्भावना छैन। यो सरकारको नेतृत्वकालमा मुद्रास्फीति, मूल्य वृद्धि कुन रेसियोमा हुन्छ, कुन रफ्तारमा हुन्छ, रकेटको रफ्तारमा हुन्छ भन्ने कुरा यो विगतको 8-10 महिनामा देखिएको छ। त्यसले गर्दाखेरि यसले मुद्रास्फीतिलाई 7.7% सीमामा राख्छु भनेर दाबी गर्ने कुरा पनि व्यर्थ छ। सरकारले चालु आर्थिक वर्षका लागि प्रस्तुत गरेको करिब 18 खर्ब बराबरको बजेटमा निःशुल्क विद्युत वितरण गर्नेदेखि सरकारी कर्मचारीको 15% तलब सेवा सुविधा बढाउने जस्ता पपुलिस्ट बजेट प्रस्तुत गरिएको बुदाहरू रहेको विपक्षीले आरोप लगाइरहेको छ। तर सरकारमा रहेका राजनीतिक दलका प्रतिनिधिहरूले वर्तमान आवश्यकतालाई हेरेर चालु आर्थिक वर्षको बजेट प्रस्तुत गरिएको बताइरहेका छन्। सरकारले प्रस्तुत गरेका बजेटमा निःशुल्क विद्युत दिनेदेखि सरकारी स्कुलहरूको, सरकारी विद्यालयहरूको गुणस्तर सुधार्ने जस्ता निकै महत्त्वकांक्षी योजनाहरू प्रस्तुत गरिएको देखिन्छ। तर विगतका वर्षहरूमा पनि निकै पपुलिस्ट बजेट ल्याउने, निकै महत्त्वकांक्षी बजेट ल्याउने तर कार्यान्वयन हुने अवस्था फितलो रहेको थियो। यो पटकको बजेट कसरी कार्यान्वयन हुन्छ त्यो भने समयले बताउनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। नेपाली सेनाले सम्पर्कविहीन भएको तारा एयरको जहाजको खोजी कार्यलाई स्थगित गरेको छ। अन्धकार र प्रतिकूल मौसमका कारण आइतबारलाई खोजी कार्य रोकिएको सैनिक मुख्यालयले जनाएको हो। सोमबार बिहानैबाट फेरि स्थल र हवाई मार्ग दुवैबाट खोजी कार्य सुरु गर्ने तयारी रहेको बताइएको छ। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको जहाज 10:11 सम्पर्कविहीन भएको थियो। तारा एयरको 9N80 कलसाइनको ट्विनटर जहाज र त्यसका सवार यात्रुहरूको अवस्था अझै पनि अज्ञात नै रहेको छ। तारा एयरको उक्त जहाजमा चालक दलसहित 22 जना रहेका थिए। जहाजमा 16 नेपाली र 4 भारतीय नागरिकसहित 6 जना विदेशी रहेको खुलेको छ। चालक दलमा क्याप्टेन प्रभाकर घिमिरे र उत्सव पोखरेल तथा एयर होस्टेस क्रिस्टी थापा थिए। यस्तै यात्रुहरूमा बान्देकर वैष्णवी, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिका त्रिपाठी, मेक ग्रिट ग्राफ बी विलिनर रहेका थिए। यस्तै इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजकुमार गोले, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ पनि जहाजमा सवार थिए। प्रकाश सुनवार, मकर बहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसादेवी तामाङ पनि जहाजमा रहेको खुलेको छ। जहाजलाई क्याप्टेन प्रभाकर घिमिरेले उडाएका थिए। अब बिजनेस न्युज।
सरकारले सङ्घीय शासन प्रणालीको व्यवस्थापन पक्षलाई ध्यानमा राख्दै आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय सरकारका नाममा बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा प्रदेश सरकार र स्थानीय सरकारलाई 4 खर्ब 42 अर्ब बजेट विनियोजन गरेर सङ्घीय सरकारले सङ्घीय प्रणालीमा सन्तुलनता कायम गर्ने प्रयास गरेको देखिन्छ। प्रदेश र स्थानीय सरकारलाई कसरी कुन शीर्षकमा पाउनेछन् त बजेट? हेरौँ यो रिपोर्ट। सरकारले वार्षिक बजेट मार्फत प्रदेश र स्थानीय तहको खर्च व्यवस्थापनमा सहयोग पुर्याउँदै आएको छ। यही क्रममा आगामी वर्षका लागि पनि विविध शीर्षकमा बजेट विनियोजन गरिएको छ। प्रदेश र स्थानीय सरकारलाई यसरी छुट्याइएको छ बजेट। संघीय सरकारबाट प्रदेश र स्थानीय सरकारले आगामी आर्थिक वर्षमा 4 खर्ब 42 अर्ब रुपैयाँ बजेट प्राप्त गर्ने भएका छन्। राजस्व बाँडफाँड, समपूरक, समानीकरण र विशेष अनुदानका बुदाहरूमा प्रदेश र स्थानीय सरकारले पाउने बजेट छुट्याइएको छ। विनियोजित बजेट सशर्त, समपूरक र विशेष अनुदान कार्य प्रगतिको आधारमा हस्तान्तरण गरिनेछ। वित्तीय समानीकरण अन्तर्गत प्रदेशलाई 61 अर्ब 43 करोड रुपैयाँ विनियोजन गरिएको छ। स्थानीय सरकारलाई 1 खर्ब 23 करोड रुपैयाँ वित्तीय हस्तान्तरण गरिनेछ। सशर्ततर्फ प्रदेश सरकारलाई 57 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरिएको छ। सशर्ततर्फ स्थानीय सरकारलाई 1 खर्ब 83 अर्ब 72 करोड रुपैयाँ छुट्याइएको छ। समपूरक अनुदानतर्फ प्रदेश सरकारलाई 6 अर्ब 30 करोड रुपैयाँ विनियोजन गरिएको छ। समपूरक अनुदानतर्फ स्थानीय सरकारलाई 7 अर्ब 27 करोड रुपैयाँ छुट्याइएको छ। विशेष अनुदान अन्तर्गत प्रदेश सरकारलाई 4 अर्ब 56 करोड रुपैयाँ छुट्याइएको छ। विशेष अनुदान अन्तर्गत स्थानीय सरकारलाई 9 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरिएको छ। राजस्व बाँडफाँड अन्तर्गत प्रदेश र स्थानीय सरकारलाई 1 खर्ब 63 अर्ब रुपैयाँ हस्तान्तरण हुने अनुमान गरिएको छ। सरकारले यसरी प्रदेश र स्थानीय सरकारलाई बजेट विनियोजन गरिरहँदा बजेट प्राप्ति र कार्यान्वयनका लागि निश्चित मापदण्ड समेत रहेका छन्। सशर्त अनुदान जुन प्रयोजनका लागि प्राप्त भएको हो सो प्रयोजनका लागि प्रयोग गर्नुपर्ने हुन्छ। योजना कार्यान्वयनका लागि सरकारले शर्त समेत तोक्न सक्छ। सरकारले समानीकरण अनुदान खर्चको आवश्यकता राजस्वको क्षमताको आधारमा प्रदेश र स्थानीय तहलाई वित्तीय स्रोत हस्तान्तरण गर्दछ। विशेष अनुदानका हकमा स्थानीय तहले आयोजना तथा कार्यक्रमका लागि बजेट नै माग गर्नुपर्छ। केन्द्र सरकारको दायित्वमा पर्ने कार्यक्रमका आधारमा समेत शिक्षा, स्वास्थ्य, विपद लगायतमा खर्च गरिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट टङ्ककला तिमेल सेना, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आगामी आर्थिक वर्ष 2079-80 का लागि युवा तथा खेलकुद मन्त्रालयको बजेट घटेको छ। चालु आर्थिक वर्षमा 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन गरेको सरकारले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 46 करोड बजेट विनियोजन गरेको हो, जस अन्तर्गत खेल पूर्वाधारमा 87 करोड रुपैयाँ बजेटको विनियोजन गरिएको छ। यसै आर्थिक वर्षमा प्रदेश र स्थानीय तहको सहकार्यमा चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट स्टेडियमको अधुरो निर्माण कार्य सम्पन्न गर्ने भएको छ। धनगढीको पाफ्लामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रिकेट रङ्गशाला तथा खेलग्रामको निर्माण गरिनेछ। मूलपानी निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरिएको छ। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमी तथा रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन भएको छ। जुम्लाको कोप्लापाटन लगायत स्थानमा हाई अल्टिच्युड स्पोर्ट्स एन्ड ट्रेनिङ सेन्टर स्थापना गर्न आवश्यक रकम विनियोजन गरिएको छ। नवौं राष्ट्रिय खेलकुद आयोजनाका लागि पनि सरकारले आवश्यक रकम विनियोजन गरेको छ भने 10औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार तयार गरिनेछ। बजेटमा सरकारले एक स्थानीय तह एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिएको छ।
खेलाडी प्रोत्साहनको कार्यक्रम, अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडी तथा प्रशिक्षकहरूको बीमा, खेलकुद सङ्घहरूलाई दिइआएको अनुदान वृद्धि लगायतका कार्यक्रमले निरन्तरता पाएका छन्। खेलकुदको दीर्घकालीन विकासको ठोस लक्ष्यसहित सरकारले 20 वर्षे गुरु योजना निर्माण गर्ने भएको छ। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सरकारद्वारा आगामी आर्थिक वर्ष 2079-80 को लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक। बजेटको आकार गत वर्षको तुलनामा 1 खर्ब 61 अर्ब फराकिलो। रोजगारी सृजनामा सरकारको चासो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 7 अर्ब 5 करोड। निम्न वर्गलाई राहत दिने सरकारको लक्ष्य रहेको दाबी। आगामी वर्षको बजेटमा शिक्षा र स्वास्थ्य क्षेत्र प्राथमिकतामा। शिक्षामा 70 अर्ब 5 करोड र स्वास्थ्यमा 69 अर्ब 38 करोड विनियोजन। राहतमा जोड दिएको जिकिर। तारा एयरको हराइरहेको जहाज खोज्ने काम आजलाई स्थगित भएको सेनाको टिप्पणी। अँध्यारो र प्रतिकूल मौसमले असहज बनाएको उल्लेख। सोमबार पुनः खोजी जारी रहने। र युक्रेनसँग सीधा वार्ता गर्न रुसलाई फ्रान्स र जर्मनीको दबाव। युद्धविराम र युक्रेनबाट रुसी सेना फिर्ता गरी शान्ति कायम गर्न सुझाव। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।